हेलो साथीहरू स्वागत छ तपाईँहरूलाई सुनसादी बजारको अर्को एउटा नयाँ भिडियोमा आजको हाम्रो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाँदीको यो सामानहरूको जस्तो कि चम्चीहरू भयो टिका दानेहरू बुटुकाहरू आमखोराहरू त्यसरी थालहरूको भिडियो लिएर आएको छु र भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यिनीहरूको वेट कति छ र यिनीहरूको डिजाइन कस्तो छ र कतिसम्म बनाउन तपाईँहरूले सक्नुहुन्छ र साथै तपाईँहरूले यो सामानहरू खरिद गर्न चाहनु भएको खण्डमा चाहिँ कहाँबाट किन्न सक्नुहुन्छ भनेर सम्पूर्ण जानकारी तपाईँहरूलाई यो भिडियोमा दिनेछु त्यसै कारणले गर्दाखेरि चाहिँ भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि यो भिडियो मार्फत जोडिँदै हुनुहुन्छ भने हाम्रो च्यानल सुनचारी बजारलाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा लगेर सेट गरिदिनु होला किनभने सुनचारीसँग सम्बन्धित सुन्चा यस्तै किसिमका भिडियोहरू चाहिँ हामी हाम्रो च्यानलमा अपलोड गरिरहेका हुन्छौँ र त्यो भिडियो सबैभन्दा पहिले तपाईँहरूले हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरू आजको भिडियोको सुरुमा चाहिँ मैले तपाईँहरूलाई चाँदीको चम्ची देखाउन गइरहेको छु देख्न सक्नुहुन्छ एकदमै साइनिङ र एकदमै राम्रो रहेको छ र यसको चम्चीको यो समाउने डन्डीमा चाहिँ तपाईँहरूले विभिन्न किसिमका बुट्टाहरू पनि देख्न सक्नुहुन्छ एकदमै राम्रो र फिनिसिङ तरिकाले बनाएको छ यो चम्ची र यसको वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा चम्ची चाहिँ एकासी लालको छ लगभग एक तोलाभन्दा अलिक कम्ती छ र एक तोलादेखि चाहिँ यो चम्चीहरू एकदमै राम्रो तपाईँहरूले डिजाइन राखेर बनाउन सक्नुहुन्छ र यो चम्चीहरू चाहिँ योभन्दा कम्ती वेटमा नै बन्छ भन्न चाहिँ आधी तलादेखि नै बन्छ तर यतिको राम्रो चाहिँ तपाईँहरूले पाउन सक्नु हुँदैन र राम्रो फिनिसिङ डिजाइनको लागि चाहिँ तपाईँहरूले कम्तीमा पनि एक तलादेखि बनाउनु हो भने चाहिँ राम्रो पर्छ र मैले यहाँ देखाएको चाहिँ वेट मैले भनिहालेँ एक्कासी लाल रहेको छ र यो सामानहरू तपाईँहरूले कहाँबाट किन्न सक्नुहुन्छ भनेर पनि मैले तपाईँहरूलाई पसलको एड्रेस र फोन नम्बर राखिदिनेछु र प्राइजहरू जान्नको लागि चाहिँ सामानहरूको कति छ भनेर तपाईँहरूले त्यो फोन नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा चाँदीको यो बोटुका देखाइरहेको छु यसको बुट्टा देख्न सक्नुहुन्छ एकदमै राम्रो रहेको रा छ एकदमै एक रोयाल देखिने किसिमको यसमा बुट्टा हानेर यसलाई तयार पारिएको छ फिनिसिङमा तपाईँहरूले एकदमै राम्रो छ देख्न सक्नुहुन्छ जो कोहीले पनि अगाडि आएर हेर्नुभयो भनेदेखि यसलाई अवश्य पनि मन पराउनुहुन्छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो दुई तोला सन्तानब्बे लाल अर्थात् लगभग लगभग तिन तोलामा रहेको छ र तिन तोलामा देख्न सक्नुहुन्छ एकदमै राम्रो र एकदम फिनिसिङ बुट्टाहरू भएको बुटुका रहेको छ यो चाहिँ बटुका र कप दुइटै किसिमले देखिने तरिकाले बनाइएको छ यसलाई चाहिँ तपाईँहरूले भात खुवाइ गर्नमा बच्चाहरूलाई त्यसको लागि पनि युज गर्न सक्नुहुन्छ या अरू नै कुनै कुरामा पनि तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ यहाँ मैले चाहिँ धेरै थरीको राखेको छु र यसको चाहिँ सबैको वेट चाहिँ लगभग लगभग सेम छ अलिअलि माथि मात्रै हुन्छ धेरै हुँदैन सबैको वेट भनेर पनि यसमा धेरै टाइम लाग्छ लगभग यो त्यही तिन तलादेखि चाहिँ तपाईँहरूले यसलाई पाउन सक्नुहुन्छ र यसको प्रतिनिधि प्राइस कति पर्छ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ मैले भनिहालेँ भिडियोको अन्तिममा म तपाईँहरूलाई फोन नम्बर राखिदिनेछु र त्यहाँ फोन गरेर बुझ्न सक्नुहुन्छ र पसलमा गएर किन्न चाहनुहुन्छ भने पसलको एड्रेस राखिदिनेछु त्यहाँ गएर हेर्न सक्नुहुन्छ यसै गरी मैले तपाईँहरूलाई चाँदीको अङ्कुरा देखाइरहेको छु देख्न सक्नुहुन्छ एकदमै राम्रो छ एकदम फिनिसिङ किसिमको देख्न सक्नुहुन्छ तपाईँहरूले झट्ट हेर्ने बित्तिकै पनि यो कति राम्रो छ भनेर देख्न सक्नुहुन्छ यसको फिनिसिङमा कुनै पनि कम्प्रोमाइज गरिएको छैन देख्न सक्नुहुन्छ र यसको बुट्टाहरू पनि एकदमै राम्रो रहेको छ मैले यहाँ तपाईँहरूलाई चाहिँ यो चाँदीको आमखुराहरूको चाहिँ कम्ती वेटदेखि बेसी वेटसम्मको कति कतिको छ भनेर देखाउन गइरहेको छु र यिनीहरूमा भएको बुट्टाहरू पनि तपाईँहरूले फरक फरक किसिमको पाउन सक्नुहुन्छ त्यसरी बुट्टाहरूलाई पनि याद गरिदिनु होला र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले अहिले तपाईँहरू लाई देखाइरहेको सबैभन्दा सानो रहेको छ र यसको वेट चाहिँ नौ तला रहेको छ नौतोलामा एकदमै राम्रो तपाईँहरूले चाँदीको आमखुरा पाउन सक्नुहुन्छ र यो ड्रो पनि दह्रो हुन्छ तपाईँहरूले छिट्टै कुचिने बिग्रिने पनि हुँदैन यसलाई तपाईँहरूले राम्रोसँग प्रयोग गरेर रा राख्न सक्नुहुन्छ र यिनीहरूलाई चाहिँ तपाईँहरूले बिग्रेको खण्डमा पनि पसलमा ल्याएर यसै गरी मिलाएर फेरि पनि राम्रो बनाएर लैजान सक्नुहुन्छ र यिनीहरूलाई सफा गर्नलाई पनि तपाईँहरूलाई कुनै किसिमको समस्या हुँदैन तपाईँहरूले सुनपसलहरूमा दोकानहरूमा लगाएर पनि यसलाई राम्रोसँग सफा गरेर चाहिँ यसै यहाँ देखाएको जस्तै अलिकति ढल्काएर राख्न सक्नुहुन्छ र त्यसै गरी अर्को मैले अङ्खुरा देखाइरहेको छु त्योभन्दा अलिकति ठुलो साइजमा छ र यसको डिजाइन बुट्टाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्योभन्दा फरक छ र यिनीहरूको फिनिसिङ भने चाहिँ सेम छ चा। देख्न सक्नुहुन्छ फिनिसिङ एकदमै राम्रो छ र यिनी यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो साढे बाह्र तोला लगभग साढे बाह्र तोला रहेको छ बाह्र तोला सन्ताउन्न लाल र यसको पनि त्यो पहिलेको भन्दा अलिकति ठुलो साइज रहेको छ र डिजाइनहरू बुट्टाहरू भने केही फरक छ भनेदेखि यसको आमखोराको स्टाइल भने चाहिँ सेम नै रहेको छ र साथीहरू यति राम्रो भिडियो मैले तपाईँहरूको समक्ष लिएर आएको छु तपाईँहरूले सबैजनाले भिडियो चाहिँ पुरा हेरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र भिडियो हेरेर मात्रै होइन हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि हामीलाई तपाईँहरूले सहायता गर्नुहोला धेरै नयाँजना भ्युवरहरूले चाहिँ हाम्रो च्यानलमा भिडियोहरू हेर्नुहुन्छ थुप्रोजनाले तर च्यानललाई भने सब्सक्राइब चाहिँ गरिदिनु हुँदैन यति साह्रो कन्ज्युस पनि नभइदिनु होला र भिडियो हेरेर तपाईँहरूलाई मन परेको छ भने भिडियोलाई लाइक ला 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 गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिने पनि गर्नुहोला किनभने आगामी समयमा यस्तै किसिमका भिडियोहरू हाल्नको लागि चाहिँ हामीलाई अलिकति उत्साह मिल्नेछ सा। त्यसै गरी अब मैले तपाईँहरूलाई अघि देखाइरहेको आमखुराको वेट चाहिँ साढे तेह्र तोला रहेको थियो र तिनीहरूको बुट्टा पनि सेम नै रहेको थियो र डिजाइन पनि उस्तै किसिमको तपाईँहरूले देख्न सक्नुहुन्छ र यो अहिले मैले देखाइरहेको चाहिँ त्योभन्दा अलिकति ठुलो रहेको छ फेरि र यसको वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ यो लगभग एक्काइस तोलामा तयार भएको छ र यसको एक्ज्याक्ट वेट चाहिँ यहाँनिर बिस तोला अठासी लाल रहेको छ र रह यो चाहिँ एक्काइस तोला भन्न मिल्छ यसलाई चाहिँ एक्काइस तोला म चाहिँ तपाईँहरूले यत्रो किसिमको आमखुरा पाउन सक्नुहुन्छ र एकदमै राम्रो छ एकदम गरम पनि छ देख्न सक्नुहुन्छ एक्काइस तोलाको अलिकति भारी छिट्टै कुचिँदा पनि कुचिँदैन बिग्रिँदा पनि बिग्रिँदैन यो चाहिँ तपाईँहरूले ढुक्कले युज गर्न सक्नुहुन्छ र यो सबै सामानहरूको तपाईँहरूले प्राइस जान्नको लागि चाहिँ भिडियोको अन्तिममा म तपाईँहरूलाई सम्पूर्ण डिटेल राखिदिन्छु त्यहाँनेरि कल गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ कल गरेर प्राइस सोध्नलाई अप्ठ्यारो नमान्नु होला तपाईँहरूले ढुक्कसँगले फोन गर्न सक्नुहुन्छ फोन गरेर बुझ्न सक्नुहुन्छ के कति प्राइस पर्छ भनेर र यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा पूजा गर्ने यो पूजाको थाली त भन्नु मिल्दैन होला पूजा दाने जस्तै रहेको छ है देख्न सक्नुहुन्छ एकदमै राम्रो डिजाइनमा रहेको छ देख्न सक्नुहुन्छ माछाहरूको दुईपट्टि साइडमा यसमा आकृति पनि रहेको छ फेरि यसमा तपाईँहरूले फुल राख्ने त्यसै बत्ती बाल्ने दियो राख्ने सम्पूर्ण कुराहरू यसमा रहेको छ एकदमै राम्रो डिजाइन रहेको छ र एकदमै ठुलो पनि रहेको छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो सत्ताइस तोला भनौँ स साढे सत्ताइस तला लगभग साढे सत्ताइस तोला रहेको छ र यसो एक्ज्याक्ट वेट चाहिँ भन्नुपर्दाखेरि सत्ताइस तोला उन्तिस लाल रहेको छ एकदमै राम्रो देख्न सक्नुहुन्छ एकदमै धेरै मेहनतको साथ यसलाई बनाइएको छ पछाडिपट्टिबाट चाहिँ यसको यो समाउने डन्डी पनि रहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ अडियाएर राख्नको लागि पनि एकदमै सजिलो हुन्छ यो तलपट्टि र दुईपट्टि साइडमा चाहिँ यहाँ भगवानको मूर्ति जस्तै भनौँ या के भनौँ यसलाई तपाईँहरूले आकृति देख्न सक्नुहुन्छ एकापट्टि लक्ष्मीको छ अर्कोपट्टि गणेशको आकृति पनि रहेको छ एकदमै राम्रो छ तपाईँहरूले देख्ने जो कोहीलाई पनि मन पर्न सक्छ यदि कसैले यस्तो किसिमको चाँदीको चाहिँ तपाईँहरूले पूजा गर्नको लागि सजिलो हुने गरी आ, दियो त्यसै गरी आ, फुल अक्षता राख्न मिल्ने गरी यस्तो किन्ने सोचमा हुनुहुन्छ भनेदेखि यसको प्राइस कति पर्छ भनेर पनि तपाईँहरूले बुझ्नको लागि कल गर्न सक्नुहुन्छ र साथीहरू तपाईँहरूलाई कुन कुन डिजाइनहरू चाहिँ मैले अहिले देखाइरहेको एकदमै धेरै मन परेको छ तिनीहरूको बारेमा कमेन्ट गर्न चाहिँ तपाईँहरूले नबिर्सिनु होला र त्यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा चाँदीको थाल देखाइरहेको छु देख्न सक्नुहुन्छ एकदमै राम्रो फिनिसिङ डिजाइनमा थाल रहेको छ दुईपट्टि नै साइडमा अगाडि र पछाडि यसको बुट्टा रहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ बुट्टाहरू पनि एकदमै राम्रो किसिमको रहेको छ थालको डिजाइन पनि तपाईँहरूलाई अवश्य पनि मन परेको छ होला एकदमै राम्रो छ र यो भात खाइ गर्नको लागि तथा अरू नै सजावटको कामको लागि या पूजाको लागि पनि तपाईँहरूले यसलाई किन्न सक्नुहुन्छ प्रयोग गर्न सक्नुहुन्छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो एघार तोलाको थाल रहेको छ यो दुइटै देख्न सक्नुहुन्छ दुइटै थालको वेट चाहिँ सेम सेम रहेको छ एघार तोला र त्यसै गरी मैले तपाईँहरूलाई अब अर्को यो तपाईँहरूले लेडिजहरूले विशेष गरी सिन्दुर राख्ने यो आ, टिका दानी भनौँ या तब रहे के भनौँ सिन्दुर दानी जाने यसमा तपाईँहरूले सिन्दुर राख्ने कामको लागि प्रयोग गरिन्छ र यसको बारेमा देखाउन गइरहेको छु यहाँ चाहिँ हामीसँग तिनवटा डिजाइनमा रहेको छ र यो चाहिँ यस्तो किसिमको हुन्छ तपाईँहरूले खोल्न लाउनको लागि सजिलो हुने गरी माथिल्लो भाग र तल्लो भाग गरेर यहाँभित्र चाहिँ तपाईँहरूले सिन्दुर राखेर वा अरू नै केही कुरा तपाईँहरूलाई राख्न मन लागेको कुराहरू राख्न सक्नुहुन्छ र यसको वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ एकानब्बे लालको रहेको छ यो चाहिँ तपाईँहरूले नर्मल्ली एक तोलादेखिको बनाउन सक्नुहुन्छ र यसको वेट चाहिँ एक तोलाभन्दा कम्ती रहेको छ मैले भनिसकेँ एकानब्बे लाल मात्र रहेको छ एक तोलाभन्दा लगभग नौ लाल जति कम्ती र त्यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा डिजाइन देखाएँ यो चाहिँ पानको पातको स्टाइलमा रहेको छ देख्न सक्नुहुन्छ र यसको पनि काम त्यही नै हो यो पनि टिकादानी नै रहेको छ यसलाई पनि तपाईँहरूले खोल्न सक्नुहुन्छ र यसमा सामान सिन्दुर राख्न सक्नुहुन्छ एकदमै राम्रो छ देख्न सक्नुहुन्छ यसको अगाडि पछाडि सबैतिर बुट्टा हानेर यसलाई एकदमै राम्रो र फिनिसिङ बनाइएको छ यसलाई तपाईँहरूले यसरी खोल्न सक्नुहुन्छ र यसभित्र चाहिँ सिन्दुर टिका वा केही सामान तपाईँहरूले राख्न चाहेको राख्न सक्नुहुन्छ र कसैलाई गिफ्ट दिन चाहनुहुन्छ भने नि यस्तो सामानहरू चाहिँ तपाईँले गिफ्ट दिँदाखेरि एकदमै राम्रो देखिन्छ र त्यसै गरी साथीहरू तपाईँहरूले यसको प्राइस जान्नको लागि चाहिँ कल गर्नुपर्ने हुन्छ मैले तपाईँहरूलाई भिडियोमा बारम्बार भनिरहेको छु र त्यहाँ कल गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ यति सानो सामानको के प्राइस सोधिरहनु भनेर तपाईँहरूले अप्ठ्यारो मान्नुभएको छ भने त्यस्तो अप्ठ्यारो होला तपाईँहरूले ढुक्कसँगले मैले दिएको नम्बरमा फोन गरेर जति बेला पनि बुझ्न सक्नुहुन्छ र त्यसै गरी अर्को एउटा यो पनि टिका टिकादानी नै रहेको छ यस तपाईँहरूलाई देखाइरहेको छु र यसको डिजाइन चाहिँ अरू बाँकी दुईवटाको भन्दा अलिकति फरक रहेको छ र एकदमै राम्रो पनि रहेको छ देख्न सक्नुहुन्छ यसमा चाहिँ समाउने यसरी र भित्र हाल्ने यस्तो किसिमको रहेको छ डिजाइन र सबै वरिपरि यसमा बुट्टा हानेर रा एकदमै राम्रो बनाइएको छ र यो पनि तपाईँहरूले किन्न सक्नुहुन्छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ एक तोला लगभग डेढ तोला रहेको छ एक तोला एकसट्ठी लाल र मैले अघि तपाईँहरूलाई पानको पातको देखाएको चाहिँ वेट भन्न बिर्सेछु त्यसको वेट चाहिँ एक तोला तिस लाल भनौँ वा लगभग डेढ तोलामा चाहिँ तपाईँहरूले यो बन्छ राम्रो भनेर रा, लिन सक्नुहुन्छ त्यसै गरी मैले तपाईँहरूलाई यो एउटा प्लेट जुन चम्ची राखिरहेको छ यसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ नौ तलामा बनेर रेडी भएको छ मैले अगाडि तपाईँहरूलाई देखाएको जुन थाल थियो त्योभन्दा चाहिँ यो अलिकति कम्ती वेटको रहेको छ त्यो चाहिँ एघार तोलाको थियो भनेदेखि यो चाहिँ नौ तोलाको रहेको छ <laughs> र साथीहरू यो सामानहरूको प्राइस बुझ्न र किन चाहिँ तपाईँहरूले सियोन ज्वयलर्स गैरी बजार सिन्धुलीमा सम्पर्क गर्नुपर्ने हुन्छ र पसलको फोन नम्बर जिरो सडचालिस पाँच एक्काइस सिक्सिस चौन्न र मोबाइल नम्बर चाहिँ अन्ठानब्बे जिरो एघार पैँसठी जिरो बाहन्न रहेको छ यहाँ फोन गरेर बुझ्नु होला साथीहरू यो चाहिँ चौबिस क्यारेट सुनबाट बनेको एकदमै कम तौलमा भनेर तयार हुने मोतीमाला भएको लकेटहरू हो यिनीहरूको वेट र प्राइस कति रहेछ भनेर बुझ्नको लागि चाहिँ च्यानलभित्र गएर यसको भिडियोहरू हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला धन्यवाद हेलो साथीहरू सा सा जा यो चाहिँ चोइस केयर सुनको सिक्रीहरू रहेको छ यिनीहरूको लम्बाइ कति छ त्यसै गरी यिनीहरूको वेट कति हो र यिनीहरूलाई अहिलेको भावमा प्राइस कति पर्छ भनेर जान्न चाहनुहुन्छ भने च्यानलभित्र गएर यो भिडियोहरू हेर्नु होला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला हस्त